सबैभन्दा पृथक सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्ज सँगसँगै इन्टरनेट हाम्रो पात्र मोबाइल एप्स त्यस्तै गरी हाम्रो आधिकारिक फेसबुक पेज त्यस्तै गरी हाम्रो युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा सन्देश विशेष कार्यक्रम सुन्दै हुनुहुन्छ। उपस्थित भइसकेको छु आजको व्यवसायमा पनि। हामी प्रत्येक दिन प्रत्येक समय यसै समयमा एक न एक अतिथिसँग आउँदैछौँ। कहिले राजनीतिक विषयमा कुराकानी गर्छौँ, कहिले सामाजिक, कहिले आर्थिक, कहिले स्वास्थ्य, कहिले जनचेतनामूलक कार्यमा को बारेमा पनि हामीले विशेष चर्चा र परिचर्चा गरौँ र एकजना गेस्टसँग हामी विशेष भलाकुसारी गर्छौँ। पछिल्लो समयमा एक सङ्क्रमणले गर्दाखेरि यतिखेर विश्वलाई एउटा ध्यान केन्द्रित गरेको छ, चहल पहल बढी मात्रामा र धेरै व्यक्तिको मृत्यु र धेरैजना सङ्क्रमण पनि भइसकेका छन् र विशेष चिनको मुहानबाट फैलिएको नोभेल कोरोना भाइरसको सङ्क्रमण विश्वका विभिन्न मुलुकमा फैलिँदो क्रममा छ र सोही क्रमबाट विशेष गरी 4,000 बढी मानिसहरूको मृत्यु भइसकेको परिप्रेक्ष्यमा नेपालमा यसको सङ्क्रमण भित्रन र फैलिन नदिन तथा शङ्कास्पद व्यक्तिहरूको निगरानी र उपचारको व्यवस्था समेत मिलाउनका लागि प्रत्येक स्थानीय तहमा देय बमोजिमको स्थानीय समन्वय समितिको गठन गर्ने गराउने व्यवस्था मिलाउनका लागि सबै स्थानीय तहहरूलाई परिपत्र समेत गरिएको छ र विशेष गरी नोभेल कोरोना भाइरस भनेर COVID-19 चिनिने गरिन्छ र यसको सङ्क्रमण फैलिन निगरानी तथा उपचारको व्यवस्था मिलाउन गठित वडा स्तरीय स्थानीय समन्वय समिति वडा नम्बर 12 संयोजक साथसाथै उहाँ सुनबल नगरपालिका वार्ड नम्बर 12 वडा अध्यक्ष समेत हुनुहुन्छ एमलाल पाण्डे सरसँग आज स्टुडियोमा रहेर विशेष भलाकुसारी गर्दैछौँ, विशेष त नोभेल कोरोनाको बारेमा। एमलाल सर, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ सर? विशेष गरी विभिन्न यहाँहरूले जनचेतनामूलक कार्यक्रम पनि गर्दै हुनुहुन्छ र यो कोरोनाको बारेमा विशेष एउटा मिटिङ राखेर गहन विषयमा छलफल पनि गर्नुभएको छ सर। सुरुमै सोध्न चाहेँ, के विषयमा आज यहाँहरूले यो विषयमा कुराकानी गर्नुभयो? सर्वप्रथम त यो महत्त्वपूर्ण कार्यक्रममा यो सन्देश विशेषमा मलाई यो अहिले महामारीको विश्वव्यापी रूपमा फैलिएको महामारीको सन्दर्भमा कोरोना भाइरस फैलिरहेको छ यस सन्दर्भमा आफ्नो धारणाहरू राख्ने र यहाँ भएका गतिविधिहरू राख्ने जुन महत्त्वपूर्ण समय दिनुभएको छ यसको निम्ति म यस रेडियो परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु र सबै समस्त वडावासी आमबाबुहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र आज हामी एकदमै आक्रान्त अवस्थामा छौँ। विश्व नै एउटा महामारीको सङ्क्रमणको रूपमा अहिले बढिरहेको अवस्था छ। चिनको बुहानबाट सुरु भएको यो नोभेल कोरोना भाइरसले अहिले विश्वव्यापी रूप लिएर अब 170 माथिका राष्ट्रहरूमा आक्रान्त बनाइरहेको अवस्था छ। यद्यपि हाम्रो देशमा यसको सङ्क्रमणको अहिलेसम्म आधिकारिक पुष्टि हुन सकेको छैन, तथापि यसबाट चाहिँ बस्नको लागि यसबाट हामी सतर्क हुन जरुरी छ, सचेतनामूलक कार्यक्रम गराउन जरुरी छ भन्ने हाम्रो लाग्यो र यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहमा निगरानी र यसको उपचारको लागि व्यवस्था गर्ने समेतको चाहिँ अख्तियार प्रत्याजन गरेर सबै स्थानीय तहमा समन्वय समिति गठन गर्ने र यो वडा स्तरसम्म पनि लाने भन्ने सन्दर्भमा आज हामी वडामा यहाँ रहेका क्रियाशील रहेका सम्पूर्ण समाजसेवी व्यक्तित्वहरू, सङ्घ संस्थाहरू, विद्यालयका प्रचार्यहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, जनप्रतिनिधिहरू र सबै यहाँ चाहिँ स्वास्थ्यसँग सम्बन्ध राख्ने सबै सरकारहरूको बिचमा एउटा छलफल गऱ्यौँ र उहाँहरूको भेलाबाट हामीलाई निर्देश भए बमोजिम वडा स्तरीय एउटा समन्वय समिति गठन गरेका छौँ र यसमा म आफै वडा अध्यक्ष संयोजक रहने गरी 23 सदस्य विभिन्न क्षेत्रबाट हामीले सदस्यहरू राखेर एउटा समन्वय समिति गठन गऱ्यौँ र यसै सन्दर्भमा भाइरसको विषयमा यहाँ रहेका स्वास्थ्यसँग सरकार राख्ने रामनगर स्वास्थ्य चौकीका इन्चार्ज लगायत यस कार्यक्रममा चाहिँ प्रमुख अतिथि रूपमा जिल्ला समन्वय समिति बर्दघाट संस्था पश्चिमका प्रमुख शिवशङ्कर राय र जिल्ला समन्वय समिति सदस्य उषा नेउपाने बन्जाडीज्यूको पनि विशेष आतिथ्यता रहेको थियो र यस सन्दर्भमा अब हामीले कसरी अगाडि बढाउन सकिन्छ, सचेतनामूलक कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ र हामी सचेत भएर कसरी चाहिँ सङ्क्रमणलाई फैलन नदिन सकिन्छ भन्ने विषयमा हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल भयो। विशेष गरी गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहिरहँदाखेरि यो तपाईँको आफ्नै धारणा भयो सर, जुन व्यक्तिहरू जति पनि उपस्थित हुनुभयो आजको यो कार्यक्रम सफल पनि पार्नुभयो यहाँहरूले, विशेष गरी उहाँहरूको धारणा चाहिँ के पाउनु? उहाँ एकदमै
अहिले जुन संक्रमण फैलिरहेको छ यस सन्दर्भमा सबै सचेत भएको पाइयो. हाम्रो एउटा आफ्नो चाहिँ पन पनि, नेपालीहरूको पन पनि के छ भने, हिजो जुन महाभूकम्प नेपालमा आयो त्यस बेलामा पनि हामी विपदको बेलामा एकजुट हुने र एक ढिका भएर हिँड्ने जुन संस्कृति हामी नेपालीहरू बिचमा छ, त्यो भावना चाहिँ हामीले आज वडा स्तरीय जुन उपस्थित सबै व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू, राजनीतिक दलका व्यक्तिहरूले पनि समान धारणा हामीले भएको पाऊँ. उहाँहरूले अब कसरी हामी अब जुन हामीले चाहिँ हेलचेक्राई गरिरहेका छौँ, विश्वमा चाहिँ सचेतनाका कार्यक्रमहरू धेरै अगाडि बढ्ने सन्दर्भमा पनि हामीले सामान्य कुराहरू हामीले गर्ने बानी बेहोरा व्यवहारहरूलाई पनि परिवर्तन गर्न सकेका छैनौँ. यस सन्दर्भमा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र समाज पहिला आफू परिवर्तन हुनुपर्छ, आफ्नो आनी बानी परिवर्तन गरौँ र केही हामीले स्वास्थ्य सम्बन्धित कुराहरू, सामान्य कुराहरू पनि हामी हेलचेक्राई नगरौँ भन्ने सन्दर्भमा उहाँहरूको एकमत रहेको पाइयो. जस्तो सर, तपाईँ वडा नम्बर 12 सुनौल नगरपालिकाको वडा नम्बर 12 वडा अध्यक्ष अभिभावक पनि हुनुहुन्छ, यहाँमा एउटा थप जिम्मेवारी पनि छ. विशेष गरी आज वडा नम्बर 12 यो मिटिङ भनौँ न, यो कोरोना भाइरस सम्बन्धीको यहाँहरूको यो एउटा भनौँ कार्यक्रम रह्यो अथवा अन्य वडाका महानुभावहरूको पनि त्यहाँ उपस्थिति थियो. यो चाहिँ हामीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नगरपालिकामा पत्रचार गरे अनुसार नगरपालिकाबाट प्राप्त भएको हामीलाई कार्यादेश बमोजिम यो कार्यक्रम भएको हुनाले हामी चाहिँ सरकार राख्नेहरू र जिल्ला समन्वय समितिको तर्फबाट र स्थानीय रामनगर स्वास्थ्य चौकीको तर्फबाट र विभिन्न चाहिँ सामाजिक संस्थाको तर्फबाट मात्रै हामी यहाँ उपस्थित भयौँ र अन्य वडाहरूमा पनि यो गठन प्रक्रिया अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु. जस्तो सर, यो चिनबाट फैलिएको र यो अहिले देशव्यापी रूपमा सबैजना त्रसित हुनुहुन्छ र छिमेकी मुलुकहरूमा पनि उस्तै त्रास छ, कतिजनाको मृत्यु पनि भइसकेको छ. के छ अब यसलाई नेपालभित्र आउन भित्र नेपाल नआउनको लागि यसलाई रोकथामका उपायहरू के गर्न सकिएला, यहाँको कदम के छ र यो एरियालाई सुरक्षित बनाउनको लागि हामीले के गर्न सकिन्छ होला? सर्वप्रथम त हामीले जुन नेपाल सरकारले हिजो मात्रै एसी परीक्षाको चाहिँ स्थगित गरेको अवस्था छ र यसबाट लगभग चाहिँ धेरै विद्यार्थीहरू मर्माहत भएको अवस्था भए हुँदाहुँदै पनि यो एउटा महत्त्वपूर्ण सरकारले निर्णय लिएको छ, ढिलै लिए पनि राम्रो निर्णय लिएको छ. किन भन्दाखेरि हिजो मात्रै हामीले विभिन्न सञ्जालहरू, सामाजिक सञ्जालहरूमा पढ्यौँ, अमेरिकाको एउटा विशेष चाहिँ स्टेटमा त्यहाँ चाहिँ परेड खेलाउने क्रममा स्थानीय सरकारले, त्यहाँको स्थानीय सरकारले नखेलाउनुहोस् भन्दा भन्दै पनि अटेरी गरेर त्यहाँ 150-200 परेड खेलाउने सन्दर्भमा त्यहाँ सङ्क्रमण भएर 12 ती विद्यार्थीहरू पनि मृत्यु भएको भन्ने समाचारहरू आइरहेका छन् र यसरी हामीले सामान्य कुराहरूलाई पनि हामीले मतलब नराख्दाखेरि अहिले सम्पूर्ण देशहरू, सबै देशवासीहरू र विदेशकै सबै विश्वमै रहेका सबैले अहिले कसरी यसबाट जान्न सकिन्छ, जोगिन सकिन्छ, पहिला हाम्रो ज्यान रह्यो भने, हाम्रो स्वास्थ्य राम्रो रह्यो भने पनि मात्रै हाम्रो सबै कुरा हुन्छ भनेर सबैको ध्यान त्यहीँ गइरहेको सन्दर्भमा अब हामीले पनि यसलाई चाहिँ रोक्नको लागि सर्वप्रथम त हामीलाई विदेशबाट आउने हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुन विदेशमा वैदेशिक रोजगारको शिक्षामा विदेश जानुभएको छ, उहाँहरू यदि सकभर नआउन सक्ने वातावरण अहिलेलाई उहाँ नै बसेर केही चाहिँ त्यो आइसोलेसन सेन्टरहरू होला अथवा निगरानी सेन्टरहरू होला त्यहीँ बसेर यसको उपचार गर्न र त्यहीँ बसेर चाहिँ बस्न जरुरी छ भने अहिले विभिन्न देशका उडानहरू समेत पनि बन्द भइरहेको अवस्था छ. यस सन्दर्भमा पूर्ण रूपमा केही समयको लागि भने भए पनि यो देशलाई लकडाउन गर्नुपर्छ, सीमाहरूमा पूर्ण रूपमा प्रतिबन्ध लगाएर केही छिन्डिएभित्र रहेका विभिन्न चाहिँ जुन सामाजिक रूपमा रहेका विभिन्न क्रियाकलापहरूलाई पनि एकदम राम्रोसँग सञ्चालन गर्नको लागि यहाँ सरसफाइदेखि लिएर व्यक्तिगत सरसफाइदेखि लिएर सामुदायिक सरसफाइदेखि लिएर हामीले त्यो खाले कार्यक्रमहरू चलाउनुपर्छ र सीमालाई विशेष गरी निगरानीमा राख्नुपर्छ. सीमाबाट हुने अवैध व्यापार र मासुजन्य पदार्थहरूको आयात लगायत तरकारजन्य वस्तुहरूलाई पनि अहिले पूर्ण रूपमा प्रतिबन्ध लगाउनुपर्छ र विशेष गरी हामी सचेतनामूलक कार्यक्रमहरू नै अगाडि बनाउनुपर्छ. यस्ता खालका रोगीहरू, टाउको दुख्ने, ज्वरो आउने खालका रोगीहरू भेटायो भने हामीले स्थानीय स्तरमा हाम्रो नजिकमा रहेको स्वास्थ्य हाम्रो नवलप्रासी जिल्ला बर्दघाट सुस्ता पश्चिममा जिल्लामा एउटा चाहिँ पृथ्वीचन्द्र हस्पिटल छ, त्यहाँ आइसोलेसन वार्डको व्यवस्था गरिएको छ. त्यसै गरी चिसापानीमा पनि हाम्रो बर्दघाट चिसापानीमा पनि एउटा आइसोलेसन वार्डको व्यवस्था गरिएको छ. स्थानीय स्वास्थ्य चौकीहरू छन्, यिनीहरूसँग समन्वय गर्ने र हामी चाहिँ जुन समिति गठन गरेका छौँ ती साथीहरूले विभिन्न सचेतना कार्यक्रमहरू कोल स्तरमा, वार्ड स्तरका विभिन्न क्रियाकलापहरू गर्ने, यहाँका सामाजिक संस्थाहरू, सहकारीहरू, बैङ्क वित्तीय संस्थाहरूलाई समेत पनि सचेतनामूलक कार्यक्रममा जोड्दै क्रियाकलाप सामाजिक उत्तरदायित्व अन्तर्गत
ती क्रियाकलापहरूलाई क्रियाशील गराउने र सचेतनात्मक कार्यक्रमहरूलाई अगाडि बनाउने हाम्रो सोच रहेको छ। जस्तो यहाँले विभिन्न हस्पिटलहरूको नाम लिइरहँदाखेरि जस्तो कोरोना भाइरसको लागि हस्पिटलहरूलाई लिइन्छ भन्ने पनि गरिन्छ, त्यहाँ जनशक्तिहरूको अभाव हुन नदिनका लागि के छ त्यहाँ जनशक्ति, कस्तो किसिमको जनशक्तिहरू हुनुहुन्छ? हामीले यस सन्दर्भमा विशेष गरी जिल्ला समन्वय समितिका प्रमुखजीसँग हामीले आज जिज्ञासा पनि राखेका थियौँ। उहाँले चाहिँ हामीले यो यसको लागि विशेष प्रबन्ध हामीले गरिसकेका छौँ, यद्यपि हामीले बहुपक्षीय एउटा चाहिँ छलफल गर्न जरुरी छ भनेर भोलि मात्रै उहाँहरूले छलफल गर्ने हामीलाई जानकारी गराउनु भएको छ। तथापि यो चाहिँ कोरोना भाइरस एउटा सामान्य खालको एउटा भाइरस हो, यसबाट धेरै डराइहाल्नुपर्ने आत्तिहाल्नुपर्ने अवस्था त होइन। सर्वप्रथम हामी आफ्ना पर्सनल व्यक्तिगत चाहिँ सरसफाइलाई विशेष ध्यान दिन सक्यौँ भने हामीले चाहिँ एउटा सामान्य त्यसलाई चाहिँ त्यसको रोगको विरुद्धमा भाइरसको विरुद्धमा लड्न सक्ने क्षमता हाम्रो शरीरभित्र हामीले चाहिँ बनाउन सक्यौँ, प्रतिरोधात्मक क्षमता रोग विरुद्ध लड्न सक्ने प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्न सक्यौँ भने यसबाट धेरै डराउनु पर्ने तर्साउनु पर्ने जरुरी छैन। तथापि यदि भइहाल्यो, हामीलाई लगातार टाउको दुख्ने भयो, ज्वरो आउने भयो, अथवा घाँडी तपाईँको आफ्नो हाम्रो चाहिँ विभिन्न समस्याहरू देखिन थालेसँग सम्बन्ध राख्ने धेरै कुराहरू देखिन थाल्यो भने हामीले नजिकैको स्वास्थ्य चौकीसँग गरौँ र हाम्रो जिल्लामा रहेका जुन जिल्लाको जुन जिल्ला हस्पिटल छ, पृथ्वीचन्द्र हस्पिटल छ र बर्दघाटमा रहेको चिसापानी हस्पिटलमा हामीसँग त्यहाँ आइसोलेसन वार्डको व्यवस्था गरेको छ। यद्यपि अहिलेसम्म पनि हामीले यसको परीक्षण गर्नको लागि कोरोना नोभल कोरोना भाइरसको परीक्षण गर्नको लागि हामी काठमाडौँ नै पठाउनुपर्ने बाध्यता रहे तापनि हामीले त्यो आइसोलेसन सेन्टरमा राखेर निगरानी राखेर त्यसको चाहिँ परीक्षण गरेर त्यसको चाहिँ सुरुमा हामीले चाहिँ त्यो अलिकति भए पनि त्यसलाई रोक्न सक्ने र अगाडि फैलन नसक्ने गरेर वातावरण मिलाउन सकिन्छ। त्यसको लागि दक्ष व्यक्तिको कमी नभएको हामीले पाएका छौँ, यद्यपि यसलाई सुधार गर्नुपर्ने जरुरी छ। जस्तो यो नोभेल कोरोना एकदमै डेन्जर भाइरस नामै नसुनेको यो अहिले यसले तहल्का लिइरहँदाखेरि सर, जति पनि हाम्रो नवलपरासीका चिकित्सकहरू हुनुहुन्छ हाम्रो यो क्षेत्रको एरियाको हस्पिटलहरूमा, उहाँहरूलाई कुनै त्यस्तो विशेष ट्रेनिङ यो बारेमा यस्तो हुन्छ भने कुनै ट्रेनिङहरू दिएको अवस्था छ कि छैन? यो जिल्ला अब हामीले चाहिँ स्थानीय स्तरमा भन्नुपर्दा भन्नुभन्दा पनि जिल्लामा जुन जिल्ला समूहले यसको लिड गरिरहेको छ, नेतृत्व गरिरहेको छ, उहाँहरूको नेतृत्व गरेर यसमा व्यक्तिहरूको सिर्जना गर्ने र उहाँलाई त्यस प्रकारको तालिमहरू दिने, त्यस प्रकारको दक्षताहरू गर्ने, त्यस प्रकारको उहाँहरूलाई पोसाक लगाउन दिने लगायत यो सङ्क्रमणको बेलामा कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ भन्ने तयारी अवस्थाको बारेमा उहाँहरूले निश्चय पनि त्यो समन्वय गर्नुभएको छ। उहाँहरूले जिल्ला स्तरका विभिन्न सुरक्षा निकायहरू, नेपाल प्रहरी लगायत नेपाल चाहिँ नेपाली सेना लगायत सम्पूर्णलाई परिचालन गर्ने गरेर जुन राष्ट्रिय नीति बनिरहेको छ, कार्यक्रम बनिरहेको छ, यस सन्दर्भमा यो नवलप्रास जिल्ला पनि यससँग जोडिन्छ भन्ने हामी अपेक्षा गरेका छौँ। जस्तो यसैको कुराकानी गर्नुभयो सर, अहिले सरकारले उति छिटै भनौँ न क्विकली आफ्नो निर्णय लियो, एक दिन अगाडि नै अब यसी परीक्षा स्थगित भयो भनेर आउँदाखेरि विद्यार्थीहरूलाई भविष्यमा अथवा भावी दिनमा अब असर मनोवैज्ञानिक तरिकाले कतिको असर पार्दो रहेछ सर? एकदमै हामीलाई पनि त्यो लागिरहेको थियो कि अन्तिम अवस्थामा सगभर चाहिँ यो एसी परीक्षा चाहिँ स्थगित नहोस् भन्ने लागिरहेको थियो। तथापि डब्लुएचओ लगायत अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले समेत पनि यति अत्यन्त संवेदनशील चिज भएको हुनाले, यो अहिले समय भएको हुनाले लगभग 4.5 लाख विद्यार्थीहरूले यसमा समावेश हुँदा खेरि कोही कतैबाट सङ्क्रमण फैलियो भने यो डरलाग्दो अवस्था आउन सक्छ भनेर आकलन गरेर नै सरकारले सकारात्मक निर्णय लिएको हो। यद्यपि यो निर्णय लिन 2-4 दिन अगाडि अथवा 10-15 दिन अगाडि लिनु पर्थ्यो, तथापि यो जुन निर्णय लिएको छ, सही निर्णय लिएको छ, यसले समग्र रूपमा नेपाली विद्यार्थी बाबुनानी एउटा चाहिँ असर देखिनेछ र देखिरहेको पनि छ, किनभने उहाँहरूले 10 वर्षसम्म मिहिनेत गरेर एउटा यो चाहिने मिहिनेतको फल पस्कने बेलामा जुन खाले हाम्रो आफ्नो कारणले पनि होइन, राजनीतिक कारणले पनि होइन, यो विश्वव्यापी रूपमा फैलिएको यो सङ्क्रमणको कारणले हामीले यो विपदको घडीमा छौँ र यस कारणले यो विपदको घडीमा हामी आफै पनि संवेदनशील हुनुपर्ने अवस्थाले गर्दाखेरि सरकारले यो कठोर निर्णय लियो। तथापि ती जुन विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको एउटा चाहिँ त्यो उमेर अवस्था पनि त्यही अवस्था चाहिँ युवा अवस्थामा नपुग्दै गरेको एउटा बिचको अवस्था हुने हुनाले त्यस अवस्थाका विद्यार्थीहरूमा मनोवैज्ञानिक प्रभाव पर्न सक्छ, उहाँहरूले मिहिनेत गर्दा गर्दै सक्छ, यसलाई निराशालाई निराशामा बदल्न नदिएर यसलाई चाहिँ एउटा चाहिँ उनीहरूलाई ऊर्जा दिने काम सम्बन्धित अभिभावक, विद्यार्थी आफै
र समुदाय र विद्यालय सञ्चालन गर्ने विद्यालयका व्यवस्थापन समिति र विद्यालयका शिक्षकहरूको पनि हो। यो सबैसँग समन्वय गरेर उहाँहरूलाई मनोवैज्ञानिक परामर्श दिएर अब यो विपदको घडीमा छौँ, अब आगामी दिनमा छिटै यसको चाहिँ व्यवस्थापन हुन्छ भन्ने कुरामा उहाँहरूलाई चाहिँ हौसला दिएर अगाडि बढ्नु पर्ने आवश्यकता चाहिँ छ। यो हाम्रो उत्तरदायित्व पनि हो भन्ने हामी ठानेका छौँ। आज सम्बन्धित वडामा रहेका विद्यालयका प्रधान अध्यापकहरूसँग पनि विशेष यहाँको छलफल मिटिङ पनि भयो सर, तपाईँले अहिले भने जस्तै यो बारेमा कतिको उहाँहरूसँग तपाईँहरूको डिस्कस भयो, छलफल भयो या भयो, प्रतिक्रिया दिनुभयो, तपाईँहरूले के भन्नुभयो, विद्यार्थीहरूको आवाज, आमा बुवाको आवाज के छ? एकदमै उहाँहरू जस्तै हाम्रो वडामा रहेका विभिन्न 6 सामुदायिक विद्यालय र संस्थागत विद्यालयका 6 विद्यालयका प्रधान अध्यापकहरूले हामीले त्यहाँ बोलाएका थियौँ र उहाँहरूले आफ्नो विद्यालयमा यो कोरोना भाइरसका सम्बन्धमा भए गरेका गतिविधिका विषयमा हामीले जानकारी पनि मागेका थियौँ र सबै विद्यालयहरूमा सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो अभिभावकहरू समक्ष पुर्याउनको लागि सबै विद्यार्थी भाइ बहिनीहरूलाई त्यो सचेतनामूलक सन्देश लेखिएको पत्रहरू पनि उहाँहरूले प्रत्येक विद्यार्थीलाई आफ्नो अभिभावकलाई समेत पुर्याउनको लागि भनेर वितरण गरिसकेको अवस्था रहेछ विद्यालयहरूले। त्यो उहाँहरू धेरै अगाडि बढिरहनु भएको छ र यहाँ रहेका विभिन्न सामाजिक संस्थाहरू नगरपालिकाको स्वास्थ्य शाखाले पनि प्रत्येक विद्यालयमा गएर आफ्नो चाहिँ यो कोरोना भाइरसको विषयमा नगरपालिकाका चाहिँ धारणाहरू र यो यसका चाहिँ मान्यताहरूको विषयमा कोरोना भाइरसको विषयमा पनि जानकारी दिइरहेको अवस्था छ भने अभिभावकहरूलाई अब छलफलको लागि बोलाउने र एसी रोकिसकेपछि परेको प्रभावका विषयमा पनि सम्बन्धित विद्यालयमा जुन जुन विद्यालयबाट एसीमा प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्थ्यो विद्यार्थीहरू उहाँहरूका अभिभावकलाई आजकै दिनमा राखेर चाहिँ छलफल गराउने, उहाँहरूलाई चाहिँ हामीले जानकारी गराउने छ र उहाँहरूले चाहिँ त्यो क्रियाकलापहरू अगाडि बढाउनु भएको र सकारात्मक रूपमा उहाँहरूले लिनुभएको छ। यद्यपि विद्यार्थीहरूलाई मनोवैज्ञानिक असर परे पनि उहाँहरूले अभिभावकलाई सम्झाएर बुझाएर भए पनि उहाँहरूलाई चाहिँ त्यो खाले वातावरण बनाउने प्रयत्नमा हामीले पाएका छौँ। जस्तो यो यसरी क्विकली यसरी सर्दाखेरि सर, जस्तो अभिभावकहरू जस्तो विद्यार्थी भाइ बहिनीहरू 16-17 वर्ष 18 वर्षका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले मिहिनेत गरेर पढिरहँदाखेरि उहाँहरूले क्विकली निर्णय लिन पनि सक्नुहुन्छ, कुनै अप्रिय घटना पनि घट्न सक्छ होइन, यो सम्बन्धमा अथवा कुनै चिकित्सक त्यस्तो टोलीहरूसँग विद्यार्थीहरूलाई स्कुलमा लगेर कुनै परामर्श दिनुपर्ने अवस्था हुन्छ कि हुँदैन? होइन, एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभएको छ, मैले अघि नै पनि यो विषयमा जोडेँ। उहाँहरूलाई चाहिँ यो उमेर अवस्था पनि त्यस्तै हो, एकदम छिटो डिसिजन लिने, छिटो निराश हुने, छिटो खुसी हुने, यो उमेर अवस्था भएको कारणले गर्दाखेरि यो विषम परिस्थिति अहिले सिर्जना भएको छ। यसलाई चाहिँ मध्यनजर राखेर सम्बन्धित अभिभावकहरू एकदम चराएको हुनु जरुरी छ। मेरो बाबु नानीहरू के गरिरहेका छन्, यो कारणले निराशा भएको छ कि छैन भन्ने कुरामा उहाँहरूको विशेष निगरानी हुनु जरुरी छ भने सम्बन्धित विद्यालयले पनि आफ्ना बाबु नानीहरू आफ्नो विद्यार्थीहरूले के गरिरहेका छन् उहाँहरूलाई परामर्श जरुरी छ भने त्यस किसिमको परामर्श दिने र उहाँलाई त्यो अनुसारको ट्रिटमेन्ट गर्ने र हौसला दिने काममा विद्यालय समुदाय र स्वयं अभिभावक र विद्यार्थी पनि जुटेर गर्यो भने यो त्यस्तो चाहिँ भयावह अवस्था लिन्छ भने जस्तो लाग्दैन। यद्यपि उहाँहरूको निगरानी गर्नु जरुरी छ। अब स्वास्थ्य संस्थामा अहिले व्यापक रूपमा बिरामीहरू पनि बढिरहनु भएको छ, कस्ता कस्ता किसिमका बिरामीहरू त्यहाँ आउनु भएको छ, उपचार लिएर फर्केको अवस्था छ छैन, अथवा उहाँलाई डिस्चार्ज गरेर अन्य प्रदेश हस्पिटल अथवा काठमाडौँ अथवा कतै रिफर गरेको अवस्था छ कि छैन सर? अहिले हाम्रो यो हालसालको कुरा गर्नुपर्दाखेरि यहाँ हामी सँगै रहेका रामनगर स्वास्थ्य चौकी लगायत यहाँ आसपासमा भएका स्वास्थ्य सम्बन्धी सरकार राख्ने संस्थाहरूमा हामीले बुझ्दाखेरि अहिले चाहिँ अलिकति सामान्य ज्वरो आउँदाखेरि पनि सामान्य रुवाखोकी लाग्दाखेरि पनि उहाँहरू संवेदनशील हुने, अब मलाई केही भइहाल्छ कि भन्ने त्रास चाहिँ छ। यो त्रास चाहिँ ले मात्रै हामीलाई पुग्दैन, हामीले सबभन्दा पहिला त हामी आफू सचेत हुनु जरुरी छ, आफ्नो घर परिवार अब एउटा सामान्य कुरा एउटा हात धुने बानीको राम्रोसँग हामीले चाहिँ परीक्षण हामीले चाहिँ राम्रोसँग त हात धुने पनि हामीसँग संस्कार छैन। त्यही भएर हामीले पहिला आफ्ना व्यक्तिगत आचरणहरू बदल्न जरुरी छ। हामी हिजो हात मिलाउँथ्यौँ, अङ्कमाल गर्थ्यौँ, सबै गर्थ्यौँ, अहिले विश्वव्यापी रूपमा अब चाहिँ अब नमस्ते गर्ने परिवर्तन चाहिँ एउटा सिद्ध सिस्टम आइसकेको छ विश्वव्यापी रूपमा। यो हाम्रो पहिलादेखिकै यो आदिम पहिलेदेखि चलेको चलन हो, तर यसलाई हामीले अङ्गीकार गरेर आगामी दिनमा पनि हामीले चाहिँ आनी बानी हुनु परिवर्तन गर्न सक्यो भने यसले सकारात्मक प्रभाव पार्दो रहेछ। तर स्वास्थ्य संस्थाहरूले पनि अहिले चाहिँ जुन सामान्य रोगी रुवाखोकी लागेर अथवा टाउको देखेर आउने बिरामीहरूलाई पनि उहाँहरूले उचित परामर्श दिनुभएको छ। अहिलेसम्म यो क्षेत्रमा
हामीले धेरै ठाउँमा बोद्धाखेरि त्यस्तो जटिल खालको त्यस्तो चाहिँ समस्या आएको छैन कि रिफर गरिहाल्नुपर्ने, र आगामी दिनमा त्यस्तो आयो भने उहाँहरूले हामीले टाक एकदमै त्यो त्यस्तो अवस्था भएका बिरामीहरूलाई हामीले तुरुन्तै रिफर गरेर सम्बन्धित ठाउँमा पठाउने व्यवस्था चाहिँ मिलाएका छौँ। यसको लागि हाम्रो स्वास्थ्य चौकी लगायत नगरपालिकाको सम्पूर्ण टिमहरू र यो समन्वय समिति समेत पनि त्यससँग लाग्नेछ, त्यसलाई समन्वय गरेर अगाडि बढ्नेछ। जस्तो सर 104 डिग्री फरेनहाइट भन्दा माथि निरन्तर ज्वरो आयो भने कोरोना भाइरसको लक्षण देखिन्छ भन्ने गरिन्छ, र अन्य टाउको दुख्ने, छाती दुख्ने यी पनि लक्षणहरू हुन्, अथवा ज्वरो मात्रै आयो भने कोरोना भाइरस लाग्ने सम्भावना कतिको मात्रामा पाउनुहुन्छ? यो बारेमा त तपाईँले चिकित्सक भनौँ न, विशेष गरी चिकित्सकहरूसँग कतिको छलफल गर्नुभएको छ, के बुझ्नु भएको छ? यहाँ अलिकति हामी कन्फ्युज पनि रहेछौँ। धेरै हाम्रो मिडियाहरू, सामाजिक मिडियाहरूले पनि फरक फरक खालको ढाँचाहरू, फरक फरक खालको प्रकृतिहरूको चाहिँ यो चाहिँ कोरोना भाइरसको चाहिँ प्रकृतिको बारेमा पनि बताएको छ। यद्यपि हामीले आधिकारिक रूपमा बुझ्दाखेरि के भन्दाखेरि 104 होइन कि 100.4 डिग्री सेन्टिग्रेड भन्दा माथिको ज्वरो आयो भने कोरोना भाइरसको सङ्क्रमण हुन सक्ने सम्भावना हुन्छ। यद्यपि 100 डिग्री 100.4 भन्दा माथि अन्य ज्वरो पनि आउन सक्छ, तर यो हो कि भनेर हामी निगरानीमा राख्न जरुरी छ। त्यसपछि हामीलाई घाँटी दुखिरह्यो अथवा रुगाखोकी लागिरह्यो, र त्यसपछि चाहिँ हामीलाई चाहिँ एकदमै अस्वस्थता भएको जस्तो अथवा कमजोरी भएको जस्तो महसुस भयो भने हामी उचित स्थानमा स्वास्थ्य चौकी लगायत स्वास्थ्य संस्थाहरूमा गएर हामीले परामर्श लिन जरुरी छ। त्यसबाट हामी के भएको छ भनेर कन्फर्म हुन जरुरी छ, किनभने हामी भित्रभित्र बस्यौँ, हामीले उचित समयमा हामीले परामर्श लिएनौँ भने यसले विकराल रूप लिन सक्ने सम्भावना हुन्छ। यो खास ठुलो खाले त्यस्तो ठुलो खाले सङ्क्रमण होइन, तर पनि यसले चाहिँ हामीलाई भोलि बढ्दै गयो भने यसले चाहिँ मानव मात्रै नभएर अहिले विश्वव्यापी रूपमा जुन फैलिएको छ, अहिले यसको मोर्टालिटी रेट हेर्दाखेरि 3.5% जति छ, जुन बिरामीहरू जोसँग सङ्क्रमण भएका बिरामीहरू भर्ना भएका मध्ये 3.5% मोर्टालिटी रेट हुँदाहुँदै पनि अन्य धेरै प्रकारका सङ्क्रमणहरू फैलिएका छन्। इन्फ्लुएन्जा लगायत धेरै कुराहरू विश्वव्यापी रूपमा गत वर्ष पनि फैलियो, डेङ्गु पनि भयो, तर पनि यसको मोर्टालिटी रेट कम हो। तर पनि यो भइसकेपछि विशेष गरी मान्छेको फोक्सोमा स्नायु प्रणालीमा समेत पनि असर गर्ने भएको हुनाले हामीले यसमा सचेतना अपनाउनु जरुरी छ। हामीलाई त्यस्तो खालको लक्षण देखिने बित्तिकै हामीले स्वास्थ्य संस्थामा गएर हामीले चाहिँ जचाउनु पर्यो, परामर्श लिनु पर्यो, र सम्बन्धित ठाउँमा हामी जाने त्यो वातावरण बनाउनुपर्छ। जस्तो विपदको समयमा विशेष गरी धेरै सङ्घ संस्थाहरूले सहयोग गरिरहँदाखेरि रेड क्रसको नाम पनि पहिलो स्थानमा हुने गर्दछ सर। हाम्रो नवलपरासीमा रेड क्रससँगको तपाईँको समन्वय होइन, अब भोलिका दिनमा के हुन्छ कसलाई के थाहा होइन, अथवा बोर्डकै सर कम होला के होला, यी आन्तरिक कुराहरूलाई पनि यहाँहरूले मनन गरिरहनु भएको छ होला मलाई लाग्छ। यिनीहरूलाई पनि यी सबैलाई समेटेर अगाडि तपाईँहरू हरेक क्षेत्रलाई तह तब्कालाई अगाडि बढाउँदै अगाडि बढिरहँदाखेरि जनप्रतिनिधिहरूको साथ र होइन नगरपालिकाबाट स्वयं कस्तो आश्वासन कस्तो साथ तपाईँले पाइरहनु भएको छ सर अहिले? हाम्रो एउटा एकदमै जिम्मेवारी पनि के हो भने जनताबाट हामी निर्वाचित भइसकेर आइसकेपछि जनताको जीवनको सुरक्षा गर्नु, आपद विपदको बेलामा उहाँहरूसँग साथमा रहेर उहाँहरूसँग सहकार्य गर्नु हाम्रो जिम्मेवारी हो। त्यस कारणले यो जिम्मेवारीबाट हामी कुनै पनि हालतमा हामी चाहिँ फर्कन मिल्दैन र पछाडि पर्नु पनि हुँदैन। हामीले हाम्रो जिम्मेवारी ठानेर सबै स्थानीय तहमा क्रियाशील रहेका सबै राजनीतिक दलहरू, सामाजिक संस्थाहरू, यहाँ रहेका रेड क्रसहरू लगायत अन्य सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्न जरुरी छ। र हामी जनप्रतिनिधिहरू त अझै जनताको सेवा गर्नको लागि हामीले कसम खाएर आएका छौँ। त्यस कारणले हामीले यो विपदको घडीमा, यो महामारीको बेलामा हामी एक ढिक्का भएर, कुनै राजनीति रङभेद होइन, कुनै पनि विभेदको चाहिँ नि कुराले होइन, हामी सबै एकजुट भएर यो महामारीको विरुद्ध हामी लडौँ र हामी सचेत हौँ, सकभर यो सङ्क्रमण यहाँ फैलन नदिउँ। यसको लागि सबै सङ्घ संस्था, सबै राजनीति दलहरू हामी सँगै जोड्नुपर्ने जरुरी छ जस्तो लाग्छ। अब सर जस्तो कोरोना भाइरस यो एरियामा लागेको त छैन, यद्यपि जस्तो नयाँ मान्छेहरू अथवा नजान्ने मान्छेहरू, बुढापाकाहरू जुन सामाजिक सञ्जालबाट पढाइ हुनुहुन्छ उहाँहरूलाई अझ विशेष सूचित गर्नका निमित्त त्यस्तो कुनै हेल्प डेस्कहरू छैन हामीसँग? हामीले सुन नगरपालिकामा हेल्थ डेस्कको चाहिँ व्यवस्था गरेका छौँ। अब चाहिँ हामीले विशेष गरी नाकाहरू भएका ठाउँमा, हाम्रो चाहिँ यो सीमा नाकाहरूमा पर्दैन हाम्रो वडा,
यद्यपि हाम्रो अन्य चाहिँ हाम्रो जिल्लामा रहेका चाहिँ सिमानाकाहरूमा रहेका ओडाहरूमा महेशपुर भन्सारदेखि लिएर छोटी भन्सारहरूका नाकाहरूमा समेत पनि अहिले जिल्ला जनस्वास्थ्य कार्यालय जिल्लाले पनि एउटा चाहिँ हेल्प डेस्कको व्यवस्था गरिरहेको छ। त्यहाँबाट आएका सामान्य ज्वरोहरूको नाप्ने र उनीहरूको निगरानी गर्ने, बिरामी रहेछन् भने सम्बन्धित ठाउँमा रिफर गर्ने गरी हामी त्यो व्यवस्था तयारी अवस्थामा त्यहाँ आएका छौँ भने नवलप्रासीको हाम्रो चाहिँ नगरपालिकाभित्र पनि एउटा हेल्प डेस्कको चाहिँ व्यवस्था गरेका छौँ र त्यसमा चाहिँ हामीले निगरानी गर्ने गरेका छौँ र अझै पनि हामीसँग त्यस्तो खाले बिरामीहरू हामीसँग सम्पर्कमा अहिलेसम्म आएको छैन र अहिले त्यस्तो अवस्था आइहाल्यो भने पनि हामीले तुरुन्तै रेस्क्यु गरेर हामीले त्यो ठाउँमा पुग्ने र त्यहाँबाट चाहिँ सम्बन्धित ठाउँमा हामीले चाहिँ पुर्याउने व्यवस्थाको निम्ति हामी तयारी अवस्थामा नगरपालिकाका एम्बुलेन्सहरू स्वास्थ्य कर्मीहरूलाई हामीले तयारी अवस्थामा राखिरहेको अवस्था छ। जस्तो परदेश पाँचमा पनि कोरोना भाइरस सम्बन्धी विशेष क्वारेन्टाइन 3 ठाउँमा भनेर सरकारले तोकिसकेको अवस्थामा बुटुलको प्रादेशिक हस्पिटलमा त्यहाँ जस्तो औषधिहरू, मेडिसिनहरू, त्यस्तै गरी चिकित्सकहरू, त्यहाँको बेड, त्यहाँको करेन्ट भनौँ न विशेष गरी क्वारेन्टाइनको व्यवस्था कस्तो छ सर त्यहाँ? अब प्रदेश सरकारले आफ्नो तर्फबाट गरिरहेको छ र सङ्घीय सरकारले पनि मातहतका कार्यालयहरूलाई पनि निर्देशन गरिरहेको अवस्था छ। प्रदेश सरकारले पनि हाम्रो जुन लुम्बिनी प्रादेशिक हस्पिटल छ त्यसमा चाहिँ हामीले प्रादेशिक हस्पिटलमा पनि आइसोलेसन वार्डहरूको व्यवस्था गरेको छ र क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थामा पनि विशेष चाहिँ व्यवस्था गरिरहेको छ र हिजो मात्रै हामीले मिडियामा सुनेका छौँ नेपाली सेनाले पनि एउटा चाहिँ नि आकस्मिक चाहिँ त्यस्तो टेन्टहरू लगाएर त्यहाँ आइसोलेसन वार्डहरू पनि निर्माण गर्ने र उहाँहरूको मेडिकल टिम सम्बन्धित ठाउँमा फिल्डमा खटिने गरेर आफ्नो सम्बन्धित मातहतका कार्यालयलाई निर्देशन गरिरहेको अवस्था छ र निकट भविष्यमै सुरक्षा निकायको तर्फबाट पनि यस्ता वार्डहरूको व्यवस्था हुनेछ र यसलाई चाहिँ यो प्रदेश स्थानीय तह र सङ्घीय सरकारसँग समन्वय गरेर हामी सँगै अगाडि बढ्नेछौँ। आदरणीय श्रोता, हामी यतिखेर छौँ सबैभन्दा पृथक सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 MHz को स्टुडियोबाट। विशेष गरी आज सन्देश विशेषमा हामी भलाकुसारी गरिरहेका छौँ र तपाईँले हामीलाई यो कार्यक्रम प्रत्यक्ष रूपमा हाम्रो युट्युब च्यानल, हाम्रो अफिसियल फेसबुक पेजबाट र हाम्रो पात्र एप्सबाट पनि प्रत्यक्ष रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुन्दै र सुनाउँदै हुनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र विशेष गरी चिनको मुहानबाट यो फैलिएको नोबेल कोरोना भाइरसको बारेमा आज हामी बहस गरिराखेका छौँ। यो हिसाबले कि नेपालमा त आइसकेको छैन, यद्यपि आउँछ कि भन्ने एउटा त्रास छ, आउन पनि सक्छ खुल्ला सीमा नाका हुनको कारण। पहिले सतर्कता अप्नाउनको लागि के कस्तो अभियान चलाइराखेका छौँ भन्ने विषयमा हामी गहन विषयमा छलफल पनि गरिराखेका छौँ। र हाम्रो स्टुडियोमा यतिखेर हुनुहुन्छ नोबेल कोरोना भाइरसको सङ्क्रमण फैलन नदिन निगरानी तथा उपचारको व्यवस्था मिलाउन गठित वडा स्तरीय स्थानीय समन्वय समिति वडा नम्बर 12 का संयोजक साथसाथै उहाँ सुनवल नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष अभिभावक समेत हुनुहुन्छ एमलाल पाण्डे सर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग भलाकुसारी गरिराखेको छु। एमलाल सर, जस्तो हामी विविध विषयमा कुराकानी गरिराख्यौँ होइन, यी महत्त्वपूर्ण कुराहरू हाम्रो श्रोताले पनि सुनिरहनु भएको छ होला। जस्तो नवलपरासी जिल्ला अलिक खुल्ला सिमाना नाकामा पनि पर्दछ सर, यसले गर्दाखेरि चाँडै भाइरस उताबाट आउने हो अथवा अखाद्य वस्तुहरू पनि बिक्री वितरण भइराखेका छन्। नेपालीहरू दिनौँ हजारौँ मात्रामा होइन पारी गएर माल सामानहरू ल्याइरहँदाखेरि यो बारेमा यहाँहरूको मध्यनजर कतिको भइराखेको छ, कतिको गएको छ उहाँहरू? एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ। सुनवल नगरपालिकाले योभन्दा 2 हप्ता अगाडि नै अब यहाँ रहेका स्थानीय हाट बजारहरू, अव्यवस्थित रूपमा भिडभाड हुने ठाउँहरू, सभा सम्मेलनहरू, गोष्ठीहरू रोक्ने निर्णय गरिसकेको थियो र हामीले 2 हप्तादेखि त्यो कार्यान्वयनमा पनि ल्याएका छौँ र हाम्रा छिमेकमा रहेका अरू स्थानीय तहहरूमा त्यो कार्यान्वयन नभएको अवस्था थियो। यद्यपि हिजोदेखि यो चाहिँ सबै स्थानीय तहहरूमा कार्यान्वयन भएको छ, तथापि हाम्रो सिमाना हाम्रो चाहिँ पूर्ण रूपमा लक गर्न हामी सकेका छैनौँ। सरकारले चाहिँ मुख्य नाकाहरू छोटी भन्सार लगायत अन्य नाकाहरू बन्द गर्ने भने तापनि हामीहरूसँग छिमेकी रूपमा रहेको विशेष गरी इन्डिया भारतसँगको सिमानाका एकदमै खुला अवस्थामा छ। त्यहाँबाट भित्रिने विशेष गरी मासुजन्य पदार्थहरू, कुखुराको मासु र अन्य मासुजन्य पदार्थहरू खुलेआम रूपमा भित्रिरहेको अवस्था छ भने अन्य चाहिँ अखाद्य वस्तुहरू पनि अनाधिकृत रूपमा चाहिँ भित्रिरहेको अवस्था छ। यसलाई एकदमै निगरानी बढाउन जरुरी छ। आज हामीले जिल्ला समन्वय समितिका प्रमुखजीलाई पनि भन्यौँ, यसरी चाहिँ हामीले स्थानीय स्तरका हाट बजारहरू यहाँ व्यवसायहरूलाई चाहिँ हामीले यस्तो ठाउँमा जम्मा नगर्नुहोस्, यसरी चाहिँ खुला रूपमा र एकदम असुरक्षित तरिकाले राखिएका वस्तुहरू बिक्री वितरण नगरौँ र अहिले चाहिँ विश्व नै सङ्क्रमण भएको अवस्थामा हाम्रो व्यवसायलाई पनि एकदमै
दृष्टि राखेर भए पनि हामी अगाडि बढौँ भनेर उहाँहरूसँग समन्वय गरिरहेको सन्दर्भमा यसरी खुला रूपमा इन्डियाबाट चाहिँ जुन मासुजन्य पदार्थहरू बिक्री भएर अखाद्य वस्तुहरू बिक्री भएको छ यसले उल्टै चाहिँ जनस्वास्थ्यमा झन् असर पार्ने देखिएको छ। त्यस कारणले सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालय जिल्ला समन्वय र सुरक्षा निकायका साथीहरूलाई र उहाँहरूका प्रमुखहरूलाई पनि हामीले त अनुरोध गर्नेछौँ नगरपालिकाको तर्फबाट र हामीले व्यक्तिगत रूपमा पनि उहाँहरूलाई अनुरोध गर्नेछौँ यस्ता क्रियाकलापहरू आगामी दिनमा पूर्ण रूपमा निस्तेज गरौँ, सकभर पूर्ण रूपमा यो सिमानाकाहरू बन्द गरौँ, केही समयको लागि हामीले चाहिँ एउटा लकडाउन गरौँ, नेपाललाई लकडाउन गरौँ भन्ने म आग्रह पनि यस विशेष सन्दर्भ यो सन्देश विशेष मार्फत गर्न चाहन्छु। जस्तो बजार बन्द गराइरहनु भएको छ, बन्द गराउने हिसाबले राम्रो किसानहरूलाई पनि बर्खाको कुरा र पब्लिकहरू जुन बजार गएर आफ्नो रोजीरोटी चलाउनको लागि उनीहरूलाई पनि समस्या भइराखेको यो अवस्थामा सर, तपाईँहरूले यो विषयमा विशेष मध्यनजर अथवा सानो सानो फ्याटाफुट्टो रूपमा कुनै कुनै ठाउँमा त्यो बाँडफाँड गरेर बजार लगाउन पनि सकिन्थ्यो, यो विषयमा तपाईँहरूको छलफल भएन सर? अब हामीले त्यही भन्यौँ, जब हामीले चाहिँ यहाँ रहेका स्थानीय हाट बजारहरूलाई बन्द गर्ने निर्णय गरिसके पश्चात हामी माथि ठुलो दबाब र प्रेसर पनि यहाँ नआएको होइन। तथापि हामीले अहिले जुन विश्वव्यापी रूपमा फैलिएको यो जुन सङ्क्रमण छ यो एउटा कुनै व्यक्तिको होइन, हामी यो सानो हेल्थ चेक गर्दाखेरि एउटा सङ्क्रमण फैलियो भने यसले विकराल रूप लिन सक्छ भन्ने कुरा उहाँहरूलाई पनि हामीले चाहिँ त्यो बताउँदाखेरि उहाँहरू सहमत हुनुभएको छ। तथापि जुन हामीले अत्यावश्यक चिजहरू विषयवस्तुहरू छन् तिनीहरूलाई व्यवस्थित ठाउँबाट भिडभाड नहुने ठाउँबाट सुरक्षित तरिकाले सफा तरिकाले बिक्री वितरण गर्नको लागि कोही हामीले रोकावट गरिरहेका छैनौँ। भोलिको दिनमा त्यो अवस्था नआओस् कि पाँचजना मात्रै पनि जम्मा नहुने भन्ने अवस्था आयो भने हामी त्यो पनि बन्द गर्न बाध्य हुनेछौँ। तर पनि हामीले यो विकराल अवस्थालाई मध्यनजर गरेर केही कठिनाइहरू अवश्य हुन्छ, विपदको बेलामा हामीलाई कठिनाइहरू अवश्य हुन्छ, यसलाई चाहिँ आत्मसात गर्न जरुरी छ र हामी यसरी भिडभाड हुने अवस्था अव्यवस्थित तरिकाले यो बिक्री वितरण अहिले नगरौँ। आगामी दिनमा हाम्रो स्वास्थ्य रह्यो, हाम्रो चाहिँ महामारी यहाँ फैलिएन भने हाम्रा व्यवसायहरू पनि फैलला, हामी पनि अगाडि बढौँला। तर यो विपदको घडीमा सबै हामी सचेत हुन जरुरी छ, उपभोक्ता पनि सचेत हुन जरुरी छ, व्यवसाय मित्रहरू पनि सचेत हुन जरुरी छ। उहाँहरूले कुनै ठाउँमा एउटा व्यवस्थित तरिकाले सटरभित्र राखेर त्यस्तो व्यवसाय गर्न चाहनुहुन्छ भने हामीले त्यसलाई रोकावट हामीले गर्दैनौँ। तथापि खुल्ला ठाउँमा भिडभाड जम्मा हुने गरी हामी त्यो गर्नलाई चाहिँ उहाँहरूलाई गर्न हामीले सहयोग गर्न सक्दैनौँ। यो कुरा हाम्रो बाध्यता हो, यो सबैको, यो व्यवसायको पनि, यो सबैको लागि हामी जनस्वास्थ्यलाई, सबैको स्वास्थ्यलाई, यहाँ स्थानीय वासीहरूको स्वास्थ्यलाई पनि ध्यान राखेर यो गरेको हुनाले यसलाई चाहिँ एउटा चाहिँ अपरिहार्य विषयवस्तु भएको हुनाले यसलाई स्वीकार्न बाध्यता हामीलाई छ, यही रूपमा यहाँहरूले बुझ्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। जस्तो यहाँले गराइरहँदाखेरि आम पब्लिकलाई सर, जस्तो ठाउँ ठाउँमा अलि खुल्ला ठाउँमा व्यापक रूपमा भनौँ न बजारहरू लागिराखेका छन्, फ्याटाफुटो रूपमा लागिराखेका छन्, यहाँहरूले निषेधित क्षेत्रभन्दा बाहिरी ठाउँमा लागिराखेका छन्, उहाँहरूलाई त्यो क्रममा यहाँहरूले कुनै सूचना जारी गर्नु भएकै छैन अथवा यो बजार नगराउनुहोस् भन्नु भएको अवस्था चाहिँ छैन? हामीले स्थानीय सुरक्षा निकायसँग, इलाका प्रहरीकारले र यहाँ रहेका नगर प्रहरी र यहाँका जनप्रतिनिधिहरूको संयुक्त गस्तीहरू गर्ने र उहाँहरूलाई चाहिँ त्यहाँ सकभर चाहिँ उहाँहरूलाई सम्झाउने बुझाउने प्रयास गरिएका छौँ। यद्यपि लुकी छेपी उहाँहरूले सामान्य ठाउँमा गएर बस्नुहुन्छ गर्नुभएको छ भन्ने कुरा सूचनाहरू हामीलाई प्राप्त नभएको होइन, हामी त्यसरी कडा रूपमा हामी जान चाहन्थेनौँ। तर पनि अहिले जुन सरकारले समेत पनि 25 जनाभन्दा बढी व्यक्ति एकै ठाउँमा भिडभाड हुने जम्मा नहुने भनेर निर्देशन हामीलाई प्राप्त भएको छ र विभिन्न विवाह समारोहदेखि लिएर भोज भतेरका कार्यक्रमहरू समेत लिएर विभिन्न संस्थाका कार्यक्रमहरू समेत पनि बन्द भइरहेको अवस्था छ। एसी जस्तो महत्त्वपूर्ण विषयवस्तु समेत पनि स्थगित भएको अवस्थामा हामीले बुझ्नुपर्ने जरुरी छ। त्यस्ता फाटाफुट्न रूपमा त्यसरी चाहिँ भिडभाड जम्मा हुने गरी व्यवसाय मित्रहरूले गर्नुहुने छैन। यदि गरेको भएमा हामीले सम्बन्धित निकायसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ त्यस्तै नगर्नको लागि हामीले अनुरोध गर्नेछौँ। जस्तो कोहीको घरमा खाना पनि अपुग होला सर, है त्यो हामीले स्वीकार्नुपर्छ। दिनभरि ज्याला मजदुरी गरेर खानुपर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। जस्तो अब यो यस्तो तरिकाले यही तरिकाले बन्द भइरहेको भने भोलिका दिनमा जसले आफ्नो घरमा खाना राख्नु भएको छैन उहाँहरूलाई तपाईँको सुझाव के छ, खाद्यान्न स्टोर गर्न भन्नुहुन्छ? हामीले चाहिँ यसरी अत्ताली हालेर गइरह तपाईँको अनावश्यक रूपमा हामीले चाहिँ स्टोरेज गरेर राख्नुपर्ने जरुरी छैन, किनभने हामीलाई चाहिँ अत्यावश्यक चिजहरू जुन इन्डियाबाट आउने, बोर्डरबाट आउने, चाइनाबाट आउने विषयवस्तुहरू अहिले निरन्तर रूपमा आइरहेको अवस्था छ, त्यस्तो अभाव छैन। यद्यपि कृत्रिम अभाव सिर्जना गरेर व्यवसायहरूले जुन खाले एउटा अफवाह फैलाएर सामाजिक सञ्जालहरूमा पनि अफवाह फैलाउने काम भइरहेको छ, यसले गर्दाखेरि मान्छेले धेरै त्यसलाई भण्डारण गर्ने राख्ने जुन खाले अहिले प्रवृत्ति देखिएको छ यो त्यति राम्रो छ।
छैन, किनभने हामीले अनावश्यक रूपमा जम्मा गरेका खाद्य वस्तुहरूको समयावधि छोटो हुन्छ, तिनीहरूले भोलि चाहिने हामीले खायो भने जुन हाम्रो स्वास्थ्यमा समेत असर पर्ने हुन्छ, र त्यस्तो गर्नुपर्नु जरुरी पनि छैन। हामीले नेपाल सरकार, हामी स्थानीय सरकार र सङ्घीय प्रदेश सरकार समेतको पनि जिम्मेवारी हो, यहाँका स्थानीय, यहाँका आमवासी, नगरवासी लगायत यहाँका जिल्लावासी सबैलाई हामीले चाहिँ त्यो दैनिक आवश्यकता भएका वस्तुहरूलाई पुर्याउने सन्दर्भमा आवश्यक समन्वय गर्न गर्छौँ हामीले। त्यस कारणले गर्दाखेरि आम चाहिँ नागरिकहरू, आम आमबुवा दादुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि, अनि अत्यावश्यक चिजहरू राख्ने, अनावश्यक रूपमा भण्डारण गरेर राख्ने र कृत्रिम अभाव गर्ने यो जुन प्रवृत्ति हामीले गर्नु हुँदैन। हामी चाहिँ त्यसरी डराइहाल्नुपर्ने, त्यसरी अत्तालिहाल्नुपर्ने अवस्था छैन। यद्यपि केही समय हामीले चाहिँ यो विकराल अवस्थालाई सामना गर्नै पर्नेछ, त्यसमा केही कठिनाई आए पनि हामीले कठिनाई मान्दैनौँ, किनभने हिजो त्यत्रो चाहिँ महाभूकम्प आउँदाखेरि पनि हामीले त्यसको प्रतिवाद गऱ्यौँ, हामीले सहयौँ भने, युवालाई पनि हामीले एकछिन भए पनि हामीले सावधानी अपनाउँ, सचेत बन्यौँ भने निश्चय पनि आगामी दिन राम्रो हुनेछन्। त्यस कारणले केही दिन कष्ट होला, तथापि हामीले त्यसलाई समन्वय गरौँ, आफूसँग नभएका चाहिँ खाद्य वस्तुहरू अल्तिर पल्तिर सरछिमेकसँग पनि सरसापट गरौँ, चलाउँ, र केही समयलाई हामीले त्यस्तो चाहिँ नि अपनाऊ, र आगामी दिनमा यो अवस्था सधैँ रहिराख्ने होइन, केही समयलाई हप्ता, दस दिन, पन्ध्र दिन, एक महिना होला, त्योभन्दा बढी लम्बिने अवस्था पनि छैन, र भोलिका दिनमा त्यस्तो बढ्ने अवस्था भयो भने त्यही अनुसारको हामी सूचित गरेर हाम्रा आवश्यक खाद्य वस्तुहरू त्यसरी हामी भण्डारण गर्ने त्यो अवस्था पनि आउँला, तर अहिले त्यस्तो अवस्था आइहालेको छैन, यस्तो नगर्नु हुन म अनुरोध पनि गर्न चाहन्छु। जस्तो समाजमा हरेक व्यक्तिहरूको बसाइ रहन्छ सर, केही व्यक्तिहरू राम्रा, केही व्यक्तिहरू नराम्रा पनि होलान् होइन। जस्तो अनैतिक कुराहरू समाजले, जस्तो यो कोरोना भाइरस लायो लायो भनेर हल्ला गर्ने व्यक्तिहरू पनि होलान् होइन, ती झुटा समाचारहरू फैलाउने व्यक्तिलाई के कारवाही हुन्छ, कस्तो कारवाही गर्न सकिन्छ सर? विशेष गरी अहिले अनलाइन मिडियाहरूमा जुन तपाईँको अफवाहहरू फैलाउने काम भइरहेको छ, र फेसबुक पेजहरू, अरू अनलाइन मिडियाहरूले जुन अफवाहहरू फैलाउने काम भएको छ, हामीले के गर्न जरुरी छ भने, सबभन्दा पहिला हाम्रा चाहिँ जुन अनलाइन मिडियाहरू कुन आधिकारिक हुन्, कुन वास्तविक हुन् भन्ने कुरामा चाहिँ एउटा चाहिँ डेफिनेसन हुन जरुरी छ भने, सम्बन्धित निकाय, नेपाल सरकार र सम्बन्धित चाहिँ सेक्टर हेर्ने निकायहरूले पनि यी अनाधिकृत रूपमा हल्ला फैलाउने, अफवाह फैलाउनेहरूलाई कानुनी कारवाही गर्न सूचना जारी गरेर मात्रै होइन, एक्सनमा जानुपर्ने जरुरी छ, किनभने जनतालाई चाहिँ अफवाह फैलाएर अनावश्यक चाहिँ टर्चर दिने, अनावश्यक तनाव दिने काम चाहिँ केही मिडिया साथीहरूले पनि गर्नुभएको छ, उहाँहरू यद्यपि अनाधिकृत हुनुहुन्छ होला, र हामीले पनि आधिकारिक चाहिँ सूचनाहरू कहाँबाट प्राप्त गर्ने हो, त्यो आधिकारिक सूचना प्राप्त गर्ने निकाय के हो, र त्यहाँबाट निक्लेका सूचनाहरू, यहाँ कोरोना भाइरस, नोभल कोरोना भाइरस सम्बन्धी आएका सूचनाहरू के छन् र के आधिकारिक हुन् भन्ने कुरा, एकद्वार प्रणाली बनाउन पनि सरकारलाई म अनुरोध गर्न चाहन्छु, र सम्बन्धित निकायले पनि यसमा चाहिँ चासो राख्न जरुरी छ भन्ने म अनुरोध गर्न चाहन्छु। अब सर, स्वास्थ्य संस्थाकै कुराकानी गरौँ, स्वास्थ्य संस्था एकदमै यो विषयमा जोडिने संस्था हो, स्वास्थ्य संस्थामा पनि व्यापक रूपमा धेरै भिडभाड हुने होइन, त्यहाँ मास्क प्रयोग नगरेको अवस्था पनि पाइन्छ, र फोहोर मैलाले गर्दा पनि धेरै अन्य रोगहरू पनि भित्रिराखेको अवस्थामा, हाम्रो स्वास्थ्य संस्थाहरू जति पनि नवलपरासी जिल्लाभित्रमा रहेका छन्, यी स्वास्थ्य संस्थाहरूको अवस्था के छ सर अहिले? सर्वप्रथम त हामीले यसमा कतिको चाहिँ स्टक हामीसँग, औषधि छ कि छैन भन्ने विषयवस्तु जोड्नु जरुरी माने मैले। नवलपरासी जिल्लाको हकमा र सुनुल नगरपालिकाका विभिन्न स्वास्थ्य चौकी र वडा स्तरीय जुन स्वास्थ्य चौकीहरू छन्, ती स्वास्थ्य चौकीहरूमा अहिले कुनै पनि औषधिहरूको अभाव छैन, यद्यपि केही मास्कहरूको हामीलाई कमी भए पनि अन्य कुराहरूको हामीसँग अभाव छैन, त्यस कारणले हामी आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था छैन, र स्वास्थ्य चौकीमा दिने सेवा प्रवाहको विषयमा पनि जिज्ञासाहरू उठ्नु स्वाभाविकै हो। स्वास्थ्य कर्मी आफै पनि यससम्म यो कोरोना भाइरस सम्बन्धी सचेत हुनु जरुरी छ, उहाँहरूले पनि आफ्नो सुरक्षित तरिकाले बिरामीहरू जाँच गर्ने, चेक जाँच गर्ने पनि जरुरी छ भने, बिरामीहरू भएर जो जानुहुन्छ उहाँहरूलाई पनि त्यही किसिमको व्यवहार गर्नु पर्नु जरुरी छ, केही हामी सुधार गरिरहेका छौँ, हामी भण्डारण गर्ने, औषधि भण्डारण गर्ने, यसको व्यवस्थित गर्ने काममा हामीले चाहिँ समय परिस्थितिलाई आकलन गरेर हामीले अगाडि बढिरहेका छौँ भने, त्यहाँ यथेष्ट रूपमा अरू इन्स्टुल त्यो टुल्सहरू जुन चाहिने सामग्रीहरू हो, यो सम्बन्धी एउटै अलिकति सचेतना जगाउने खाले सामानहरू, त्यस्ताहरू तीहरू चाहिँ पत्रिकाहरूदेखि लिएर पोस्टरहरूदेखि लिएर
यस्ता कुराहरूलाई पनि हामी व्यवस्थित गर्दै गइरहेका छौँ र स्वास्थ्य जोखिममा दिने सेवा प्रवाह पनि सुरक्षित हुनुपर्छ, व्यवस्थित हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। यद्यपि हामी पूर्ण रूपमा गर्न नसके पनि आगामी दिनमा यसलाई सच्चाएर अलिकति व्यवस्थित गरेर अलि सरसफाइलाई बढी ध्यान दिएर हामी अगाडि बढ्ने प्रयत्नमा हामी लागिरहेका छौँ र त्यो अनुसारको हामी निर्देशन पनि गरिरहेका छौँ। जस्तो आम पब्लिकलाई यहाँहरूले सल्लाह सुझाव दिइरहँदाखेरि, जस्तो विद्यार्थीहरू स्कुल स्कुल कलेज कलेजमा पनि यहाँहरूले विशेष सूचनाहरू जारी गर्दै यो कोरोना भाइरसको बारेमा अहिले सबै यत्र त्यत्र सबैलाई पनि थाहा छ सर, यो विद्यार्थीहरूलाई यो बारेमा कतिको अभियान चलाउनुभयो यहाँहरूले पहिले? हामीले चाहिँ प्रत्येक विद्यालयमा हामीले यो चाहिँ जुन कोरोना भाइरसको बारेमा हामीलाई निर्देशन प्राप्त भइसकेपछि नगरपालिकाको स्वास्थ्य शाखाबाट प्रत्येक विद्यालयमा गएर एसेम्ब्ली हुने समयमा, बिहानको एसेम्ब्ली हुने समयमा सबै विद्यार्थीहरूलाई प्रत्येक विद्यालयमा, नगरभित्रका सबै विद्यालयहरूमा हामीले चाहिँ कोरोना भाइरसको सामान्य जानकारी उहाँहरूलाई गराएका छौँ। यसको लक्षणहरू यस्तो हुन्छ, यस बेलामा हामी यसो गर्न सकिन्छ, हामीले यस कोरोना भाइरस लागिसकेका बिरामीहरू यो तरिकाले बस्नुपर्छ र कोरोना भाइरस लाग्न र सङ्क्रमण हुन नदिनको लागि यो सावधानी अप्नाउनुपर्छ भन्ने विषयमा सामान्य हामीले जानकारी दिएका छौँ। तथापि यो पनि यथेष्ट छैन, हामीले अब के गर्दैछौँ भन्दाखेरि अब हामीले वडा स्तरीय समिति गठन भएको छ, त्यसले हामीले टोलमा लगेर त्यहाँका बालबालिका, त्यहाँका वृद्ध, त्यहाँका अपाङ्ग लगायत सबै त्यहाँका चाहिँ महिला, त्यहाँ भएका स्थानीयहरू सबैलाई राखेर हामीले एउटा सचेतनामूलक छोटो, एकदम छोटोमा हामीले 10-20 मान्छे राखेर उहाँहरूलाई सचेतनामूलक कार्यक्रमहरू गर्ने र उहाँलाई सचेत गराउने, विशेष गरी हाम्रो सरसफाइहरूमा विशेष ध्यान दिने, हात धुने भानीको विकास कसरी गर्न सकिन्छ, सेनिटाइजरहरू, साबुन पानीले हात धुने कुराहरू र मुख, तपाईँ हात छिउँ गर्दाखेरि मुख छोप्ने कुराहरू र खोकी लगातार लगायो भने अथवा ज्वरो आइराख्यो भने नजिकको स्वास्थ्य केन्द्रमा गएर चाहिँ उपचार गर्ने कुराहरू जस्ता कुराहरू हामीले चाहिँ उहाँहरूलाई सचेत गराउने, हामीले अभियान चलाउने भन्ने सोचमा रहेका छौँ। अब अलिकति विशेष कुराकानी गरौँ सर, जस्तो यो मास्कको कालाबजारी व्यापक रूपमा बढेको छ, यहाँले पनि सुनिराख्नु भएको छ, के छ हाम्रो यो क्षेत्रमा मास्कको कुनै त्यस्तो अभाव अथवा कालो बजारी भएको पाइएको छ सर? अहिले हामीले चाहिँ मिडियाहरूमा त सुन्न हामीले सुनेका छौँ कालो बजारी भएको छ, मास्क लगायत अनि सेनिटाइजरहरू पनि बजारमा चाहिँ सर्टेज छ भन्ने सुनिरहेका छौँ। यद्यपि सुनौल नगरपालिकाको हकमा त्यस्तो चाहिँ कालो बजारी नै भएको चाहिँ अवस्था त छैन, तर पनि हामीले माग अनुसार हामीले चाहिँ त्यो मास्कहरू प्राप्त गर्न सकेका छैनौँ र सेनिटाइजरहरू पनि हामीले यथेष्ट रूपमा हामीले एभाइलेबल हुन सकेको छैन। यसको चाहिँ सहज उपलब्धता गराउनको लागि हामीले अनुरोध गरिरहेका छौँ र व्यवसायहरूलाई पनि हामीले त्यही अनुसारको निर्देशन पनि गरेका छौँ र आगामी दिनमा केही सहज हुने हामी सङ्केत पनि पाएका छौँ। तर कालो बजारी यो नगरपालिकाभित्र यदि भइहाल्यो भने पनि हामीले नगर स्तरीय एउटा चाहिँ बजार अनुगमन गर्ने समिति छ, त्यो समितिले अनुगमन गरेर त्यस्ता खाले गतिविधि गर्ने व्यवसायहरूलाई हामीले कानुनी दायरामा हामीले ल्याउने प्रयत्न गरेका छौँ र गर्नेछौँ। यो कोरोना भाइरस लाग्न नदिनको लागि प्रदेश सरकारले के बजेट छुट्टाको अवस्था छ कि छैन सर? अहिलेसम्म हामीलाई आधिकारिक स्तरीय बजेट यदि आएको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छैन र यो विपदको घडीमा निश्चय पनि भोलि केही न केही बजेटको व्यवस्था गर्नुपर्ने जरुरी चाहिँ हामीले आवश्यकता महसुस गरेका छौँ। अब मान्छेको स्वास्थ्यसँग एउटा खेलबाड हुने विशेष खाद्यान्नहरूको बारेमा अहिले कालो बजारीहरू पनि बढिराखेको छ, के छ अनुगमन कतिको भइराखेको छ सर? बजार अहिले मालहरू स्टकमा राख्ने अनि छैन भन्दै महँगोमा बेच्ने, होइन, यो माछा मासुका परिकारहरूमा पनि जस्तो बासीहरू सडे गलेको यो व्यापक रूपमा हुने गर्दछ, कति हामीले आँखाले पनि देखिएको छ, यो अवस्था यहाँहरूले अनुगमन गर्नुभएको छ कि छैन अहिले? एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। अहिले खुला बोर्डरको कारणले इन्डियाबाट मासु जाने पदार्थहरू विशेष गरी एकदमै सस्तो मूल्यमा उहाँ चाहिँ रहेको चाहिँ कुखुराको मासुहरू, अन्य माछाहरू लगायतका चाहिँ अखाद्य वस्तुहरू राखेको र चाहिँ सरसफाइ पनि नगरिएका त्यस्ता विषयवस्तुहरू खुलेआम रूपमा मोटरसाइकलमा साइकलमा ल्याएर नेपालतर्फ बिक्री गरेर रातारात उहाँहरू फर्कने प्रवृत्ति देखिएको छ र त्यसले चाहिँ एकदम निरन्तरता पाएको छ भन्ने गुनासो आम पब्लिकबाट आएको छ। त्यसले गर्दाखेरि हामीले जनताको स्वास्थ्यसँग खेलबाड गर्ने यस्ता गैर क्रियाकलापहरूलाई निस्तेज गर्न जरुरी छ, यसलाई चाहिँ हामीले अनुगमनको कार्यलाई तीव्रता दिनुपर्छ। विशेष गरी बोर्डरमा हामीले के अनुरोध गरिरहेका छौँ भन्दाखेरि त्यहाँ बोर्डरमा भएका साथीहरू, त्यहाँ भएका सुरक्षा निकायका साथीहरूलाई पनि यसलाई चाहिँ नि एकदमै निस्तेज गर्नको लागि कसरी बनाउन सकिन्छ भन्ने हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेका छौँ र यहाँ भएका स्थानीय समन्वय समितिका साथीहरूले पनि आफ्नो टोल छिमेकमा त्यस्ता क्रियाकलाप हुन्छन् र कृत्रिम अभाव सिर्जना गर्ने, कृत्रिम चाहिँ अखाद्य वस्तुहरू ल्याएर बिक्री गर्ने र त्यस्तो क्रियाकलापहरू भएमा हामीलाई खबर गर्नुहुन्छ र नगरपालिकाको त्यस्तो टिम पनि छ बजार अनुगमन गर्ने, त्यसले पनि अनुगमन गर्नेछ भने हामीले पनि सम्बन्धित निकायमा उहाँहरूलाई चाहिँ खबर गरेर त्यसलाई चाहिँ निगरानी गराउने र निस्तेज गर्ने काम अगाडि बढ्नेछौँ। अब यो सुनौल नगरपालिकामा प्रत्येक वडामा आवश्यकता अनुसार स्थानीय समन्वय समिति गठन र परिचालन गरिएको छ कि छैन सर?
अब हामी आज पहिलो चरणमा सायद अर्को एउटा वडा 8 नम्बर वडामा पनि आज गठन भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। भोलि मात्रै 11 नम्बर र 13 नम्बरमा पर्सि मात्रै यो चाहिँ गठन हुँदैछ, यो रामनगर स्वास्थ्य चौकी अन्तर्गतको पकड एरिया क्षेत्रभित्रको, र त्यसबाहेक अन्य वडामा सबै वडामा हामीलाई गठन गर्ने भनेर निर्देशन प्राप्त भएको हुनाले त्यही अनुसार उहाँहरू अगाडि बढ्नुभएको छ। 1-2 दिनमा सबै वडामा त समिति गठन भइसक्छ र हामी त्यसपछि नगर स्तरीय समिति गठन गर्छौँ, यसै काममा हामी लागिरहेका छौँ। जस्तो स्वास्थ्य जाँचकै क्रममा सर कसैलाई त्यस्तो शङ्का देखियो भने उसलाई इमिडिएटली के गरिन्छ, के गर्न सकिन्छ अहिले? अब हामीलाई त्यस्तो लक्षणहरू देखा पऱ्यो भने सबभन्दा पहिले हामीले नजिकको स्वास्थ्य चौकीमा हामीले लगेर चाहिँ देखाउँछौँ, र त्यहाँ हामीले सामान्य चेक जाँच गरिसके पछाडि हामीले चाहिँ जिल्ला अस्पताल परासी र चाहिँ चिसापानीमा रहेको अस्पताल जुन छ त्यसलाई चाहिँ हामी त्यहाँ लगेर हामीले उहाँहरूलाई चाहिँ त्यो आइसोलेसन वार्डमा हामीले राखेर निगरानी गर्छौँ, र उहाँहरूको स्याम्पल लिएर उहाँहरूको स्याम्पल चाहिँ जुन स्वाइपहरू हुन्छ ना सिगानको, त्यसपछि आएर चाहिँ मुखको चाहिँ रियालहरूको, त्यो स्वाइपहरू लिएर हामीले चाहिँ सम्बन्धित ठाउँमा हामीले पठाउँछौँ, र त्यसको चेक जाँचको रिपोर्ट आइसकेपछि त्यसलाई अगाडि थप अगाडि बढाउने क्रिया कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी छलफल गरेर अगाडि बढाउँछौँ। अहिले हामी सुरुको अवस्थामा हामी स्वास्थ्य चौकी नजिकको स्वास्थ्य संस्थामा हामी जान्छौँ, त्यहाँबाट रिफर गरेर हामी जिल्ला अस्पताल अथवा हामीले चाहिँ आइसोलेसन वार्ड भएका ठाउँमा हामीले रिफर गर्छौँ, र त्यहाँबाट चाहिँ परीक्षणको चाहिँ क्रम अगाडि बढ्दछ। जस्तो अब हामी अन्तिम अन्तिममा पनि छौँ सर, हामीसँग धेरै समय पनि छैन, अब यो पशुपन्छीबाट पनि यो कोरोना भाइरसको लक्षणहरू देखा पर्छ भन्ने सुनिएको छ, यद्यपि यहाँ धेरै मात्रामा पशुपन्छी पाल्नुभएका महानुभावहरू पनि सन्देश नजाओस्, के छ सर यो पशुपन्छीलाईबाट टाढा रहनको लागि हामीले के गर्ने अथवा आम पब्लिक के गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ, तपाईँ एउटा अभिभावकको नाताले के सल्लाह सन्देश दिनुहुन्छ? एकदमै राम्रो प्रश्न गर्नुभएको छ। यहाँ विशेष गरी घर पालुवा कुकुरहरू पाल्ने उहाँहरूलाई चाहिँ बिहान चाहिँ दिसा पिसाब गराउनको लागि पनि आफ्नो घर छोडेर नजिकको अरू चाहिँ नजिक छिमेकीहरूमा लिएर जाने र त्यहाँ दिसा पिसाब गरेर फोहोर गरिदिने जुन प्रवृत्ति पनि बढेको छ, र त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ निगरानी गर्न जरुरी छ, र त्यस्तो क्रियाकलापहरू गर्नु पनि हुँदैन। यदि हामीले जनावरसँग जङ्गली जनावरहरू पशुपन्छीहरूसँग हामी नजिक भइहाल्यौँ भने त्यसबाट चाहिँ हामीले कसरी चाहिँ सुरक्षित रहने, यदि हामीले छोइहाल्यो भने पनि त्यसबाट साबुन पानीले हात धुने, सगर तिनीहरूको सम्पर्कमा नजाने, र जाँदाखेरि पनि पन्जा लगाएर हुन्छ कि अथवा सुरक्षित तरिकाले जाने, यदि छोइहाल्यो भने पनि हामीले के गर्यो भने पनि त्यस पछाडि हामीले राम्रोसँग हात साबुन पानीले धुने र सेनिटाइजरहरू प्रयोग गर्ने, सगर सङ्क्रमणबाट टाढा रहने हामीले क्रियाकलाप गर्नु जरुरी छ भने घर पालेका कुकुरहरूलाई पनि सगर चाहिँ राम्रोसँग सरसफाइ गर्ने, उनीहरूको चाहिँ सरसफाइमा विशेष ध्यान दिने, र उनलाई सङ्क्रमण भएको छ भने त्यस्तो निगरानी गर्ने, र त्यसमा चाहिँ हामीले चाहिँ सुरक्षित तरिकाले राख्ने प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ। यहाँहरू गाउँ गाउँमा भनौँ न अझ वडा वडा भिजिट गरेको अवस्था छ सर? अहिले वडामा हामी अब यो टोली बनाएर हामी टोल टोलमा जाँदैछौँ, हामी वडामा हामी आएका छौँ, अब वडाबाट हामी सुरु गर्दैछौँ भने हामी टोल बनाएर टोल टोलमा गएर सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ। अब सर हामी अन्तिम अन्तिम क्षणमा पनि छौँ, यो महामारीलाई रोक्न हर सम्भव सबैको प्रयास अगाडि छ, जारी छ है। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के भनिराखेको अवस्था छ यहाँहरूलाई थाहा होला, यो बारेमा यो रोगको बारेमा केही त्यस्तो नयाँ सन्देशहरू केही दिएको छ अहिले? एकदमै अहिले नेपाल सरकारले जुन अन्तिम चाहिँ उसमा आएर अहिले जुन महामारीको चाहिँ जुन सङ्क्रमणको अवस्था आएको छ यसलाई मध्यनजर नगर गरेर दिनदिनै स्वास्थ्य मन्त्रालय अन्तर्गत नेपाल सरकारको पनि विशेष यो समन्वय समिति जुन कोरोना भाइरसको विरुद्धमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नको लागि सम्माननीय उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ समिति चाहिँ गठन भएको छ, त्यसले चाहिँ दिनदिनै चाहिँ बैठक बस्ने र निर्देशनहरू दिने काम भएको छ, र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन गरे बमोजिम सङ्घीय तथा स्थानीय मामिला मन्त्रालयले हामीलाई चाहिँ परिपत्र गरेर हामी यो क्रियाकलापमा अगाडि बढिरहेको सन्दर्भ छ, र अहिले चाहिँ नेपाल सरकार एकदमै संवेदनशील भएर बढिरहेको अवस्था छ भने प्रदेश र स्थानीय सरकारले समेत पनि माथिबाट आएको निर्देशनहरूलाई आत्मसात गर्दै यसलाई कार्यान्वयन गर्ने हामी चरणमा लागेका छौँ, र यो अहिले चाहिँ जुन एक्सनहरू लिएको छ यसले चाहिँ राम्रो प्रभाव पार्छ भन्ने हामीलाई लागेको छ। अब अन्तिम अन्तिममा छौँ सर, जाँदा जाँदै अब यहाँको भावी योजनाहरू, विशेष त यो नोबेल कोरोनाबाट बस्नका लागि होइन अप्नाइने सावधानीका विषयहरू रहन्छन्, र साथसाथै वडाले गर्नुपर्ने कार्य कामहरू, नगरपालिकामा हुनुपर्ने कामहरू के कसो हुँदैछ, यो बारेमा पनि सरसर्ती जानकारी दिनुहोस् न।
हामीले चाहिँ अब हामी यो महामारीको एकदमै उत्कृष्टमा छौँ, विश्व नै एउटा महामारीको चाहिँ चपेटामा परिरहेको सन्दर्भमा यहाँका स्थानीय यो सुनल नगरपालिकाका विशेष गरी वडा नम्बर 12 निवासी आमुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो महामारीको समयमा हामी आफै सचेत हौँ, हामीले आफ्नो ख्याल गऱ्यौँ, आफ्नो टोलको ख्याल गऱ्यौँ, आफ्नो परिवारको ख्याल गर्न सक्यौँ भने निश्चय नै हामीले यो कोरोना भाइरसले छुने छैन र हाम्रा सामान्य हेल्थ चेकराई गऱ्यौँ यो केही होइन, मास्क लगाएर के हुने हो अथवा हात धोएर अहिलेको जमानामा हात धोएर के हुने हो भन्ने खालको चाहिँ कुरा गर्न थाल्यौँ भने यसले चाहिँ हेल्थ सेक्रेटरीले गर्दाखेरि धेरै अन्य देशहरूमा सङ्क्रमण फैलिएको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको हुनाले यो सङ्क्रमणलाई यहाँ फैलन नदिनको लागि हामीले विशेष गरी हाम्रा चाहिँ आनी बानीहरूलाई अलिकति परिवर्तन गरौँ, हाम्रा संस्कारहरूलाई परिवर्तन गरौँ, भिडभाड हुने ठाउँमा नजाउँ, हात छोप्ने अथवा मुख छोप्ने जुन प्रक्रिया छ त्यसलाई पनि गरौँ र सङ्क्रमण सकभर फैलिन नदिउँ। यदि कोही त्यस्तो शङ्कास्पद व्यक्ति आएको छ भने वडा कार्यालयसँग समन्वय गरौँ, हाम्रा समन्वय समितिका सदस्यहरूलाई समन्वय गरौँ, नजिकैको चाहिँ स्वास्थ्य चौकीमा त्यसको उपचारको लागि अगाडि बढौँ र चाहिँ सङ्क्रमणलाई चाहिँ हामी सकभर यहाँ छिर्नु नदिउँ र यसको लागि हामी थोरै दुःख गरौँ। अहिलेको कठिन परिस्थितिमा हामी छौँ, त्यसमा हामी थोरै दुःख गरौँ, पछि निश्चय पनि यसले चाहिँ उचित चाहिँ यसको सुरक्षित अवतरण हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। सकारात्मक सोचका साथ अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। अब भोलिका कार्यक्रमहरू के छन् सर? अब हामीले चाहिँ स्थानीय स्तरमा जुन समन्वय समिति गठन भएको छ यसमा हामी बैठक बसेर टोल स्तरमा हामी जाने गरेर प्लानिङ हामी गर्छौँ र यसलाई टोल स्तरमा हामी सचेतना विशेष गरी सरसफाई, व्यक्तिगत सरसफाई, सामुदायिक सरसफाई, टोल छिमेकीको सरसफाई र यस्ता प्रकृतिका सङ्क्रमण हुन नदिनको लागि सावधानीका उपायहरू के हुन सक्छन् यस विषयमा हामीले चाहिँ केही विज्ञ साथीहरू, केही स्थानीय साथीहरू समेत प्रयोग गरेर टोली बनाउँछौँ र तिर स्थानीय स्तरमा टोलमा गएर हामी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ। हस् सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा केही भन्नुहुन्छ? एकदमै रेडियो सन्देशले जुन महत्त्वपूर्ण समय दिएर यो सन्देश विशेष कार्यक्रममा कोरोना भाइरसको महामारीको बारेमा जुन सन्दर्भमा यो जोडेर चाहिँ आफ्नो धारणाहरू राख्ने अवसर प्रदान गर्नुभएको छ यसको निम्ति म रेडियो सन्देश परिवारलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु भने आम यो सुनौलो वडा नम्बर 12 निवासी आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि के अनुरोध गर्न चाहन्छु भने यो सुनौलो नगरपालिका वडा नम्बर 12 एउटा सहरी उन्मुख नगरपालिका भएको नाताले यहाँ भएका क्रियाकलापहरू यहाँसँग स्वास्थ्यसँग सम्बन्ध राख्ने क्रियाकलापहरूलाई हामीले चाहिँ उचित सावधानीका तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ। हामीले जुन सरकारले, नेपाल सरकारले, स्थानीय सरकारले र प्रदेश सरकारले समेत निषेध गरेका क्रियाकलापहरू नगराउँ, भिडभाड हुने ठाउँमा नजाउँ र अनाधिकृत रूपमा हुने कालो बजारीलाई निस्तेज पार्नको लागि समन्वय गरौँ, वडा कार्यालयलाई जानकारी गराउँ र हामी आफै सचेत बनौँ र सचेत हौँ। यसैले नै हामीले यो महामारीलाई हामी रोक्न सक्छौँ, यो सङ्क्रमणलाई हामी रोक्न सक्छौँ भनेर सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनी तथा यहाँ क्रियाशील रहेका राजनीति दल सङ्घ संस्था सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र धन्यवाद। हस् सर, समय र विचारको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, हामी यतिखेर सन्देश विशेष कार्यक्रममा निरन्तर रूपमा रहिराखेका छौँ र आज सन्देश विशेष कार्यक्रममा रहेर नोभेल कोरोना भाइरसको बारेमा विशेष कुराकानी गरौँ। यो चिनको मुहानबाट फैलिएको नोभेल कोरोना भाइरसले यतिखेर विश्व नै एउटा त्रासित बनाइराखेको अवस्थामा यसको रोकथाम, यसको लक्षणहरू के छन् र यो हाम्रो विशेष गरी नवलपरासी जिल्लामा एउटा बोर्डरको साइडमा रहेको हुनाले पनि चाँडै कोरोना भाइरस यता पनि सर्ने हो कि भन्ने एउटा जनमानसमा त्रास फैलिरहँदाखेरि के छ यसको अवस्था, रोकथामको व्यवस्था कस्तो हुन्छ र कसरी अगाडि बढिराखेको छ नगरपालिका र नवलपरासी जिल्लाका अस्पतालहरूको अवस्था के कस्तो छ यो विषयमा विशेष चर्चा र परिचर्चा गरौँ। र नोभेल कोरोना COVID-19 भाइरसको सङ्क्रमण फैलिन नदिन निगरानी तथा उपचारको व्यवस्था मिलाउन गठित वडा स्तरीय स्थानीय समन्वय समिति वडा नम्बर 12 संयोजक साथसाथै उहाँ सुनवल नगरपालिका वार्ड नम्बर 12 वडाध्यक्ष हेमलाल पाण्डे सरसँग आज स्टुडियोमा रहेर कुराकानी गरे। आजको सन्देश विशेष कार्यक्रम यति नै, भोलिको समयमा फेरि पनि कुनै एक त्यस्ता अतिथिसँग कार्यक्रम लिएर आउनेछौँ। तपाईँ रेडियो सन्देशसँगै रहनुहोला, म कार्यक्रम सञ्चालक बिपी ढकाल पनि आज कार्यक्रमबाट फाइनली छुटिन्छु। यहाँको बाँकी पल रमाइलो होस्, यहाँको जय होस्, नमस्ते।